नमस्कार, वयम राष्ट्रिय जागरियामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको कार्यक्रममा पनि यहाँहरूलाई हामी एउटा कुरा त पछिल्लो समय भाषाको विषयलाई लिएर बहस चलिराखेको छ, त्यो सन्दर्भमा हामीले तयार पारेको एउटा विश्लेषणात्मक रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी पछिल्लो समय संविधान संशोधनको कुरा पनि उठिराखेको छ भने अर्कोतर्फ यससँगै राष्ट्रवाद, राष्ट्रियता, राष्ट्र लगायतको विषयमा पनि बहस छिडिएको छ। केलाई राष्ट्रवाद भन्ने, के चाहिँ राष्ट्रियता हो र कतै न कतै नेपालमा पछिल्लो समय राष्ट्रियताकै सन्दर्भमा चलिराखेको बहसले हाम्रो आधारभूत दैनन्दिनका आवश्यकता पूर्तिको लागि, जस्तो आजको दिनमा पनि देश कोरोना विरुद्धमा लडिराखेको छ, अहिले पनि नागरिकहरू कोरोनाको कारणले गर्दाखेरि मृत्युवरण गर्नु परिराखेको छ, र अर्कोतर्फ हजारौँ नागरिकहरू विदेशबाट नेपालतर्फ प्रवेश गरिराखेको अवस्था छ र नेपालले पनि उनीहरूलाई स्वीकारी अथवा लिइराखेको अवस्थामा चाहिँ उनीहरूको व्यवस्थापनको प्रसङ्ग पनि त्यत्तिकै चुनौतीपूर्ण देखिराखेको सन्दर्भमा सरकार र आम नागरिक चाहिँ राष्ट्रवादको कुरामा बढी केन्द्रित हुँदै गर्दाखेरि कतै न कतै भोलिको दिनमा हाम्रा दैनन्दिनका मुद्दाहरू, जो दिनदिनैको नागरिकहरूको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने मुद्दाबाट सरकार र आम सञ्चार माध्यम, त्यस्तै गरी विभिन्न राजनैतिक दलहरूले चाहिँ ती मुद्दालाई नजरअन्दाज गरिराखेको हो कि र राष्ट्रवादको कुरामा मात्रै बढी केन्द्रित भइराख्या हो कि भन्ने कोणबाट पनि विश्लेषण भइराख्या छ। त्यसकारणले गर्दाखेरि पनि सरकारले दैनन्दिनका आवश्यकताहरू परिपूर्तिको लागि र आजको दिनमा लकडाउनको स्थिति जसरी अगाडि बढिराखेको छ, यसको स्वरूपको कुरामा चाहिँ आवाज उठिराखेको छ, त्यो परिमार्जन गर्नु पर्यो भन्ने कुरा आइराख्या छ। अहिले रोजगारीको कुरा त्यतिकै उठिराख्या छ, त्यतातर्फ पनि ध्यान केन्द्रित गर्दै देशको भूमि सुरक्षालाई पनि केन्द्र भागमा राख्दै अगाडि बढ्नुपर्ने आजको दिनको आवश्यकता रहेको छ। र पछिल्लो समय खास गरी मधेस केन्द्रित दल, अहिले जुन जनता समाजवादी पार्टी गठन भएको छ, त्योभन्दा अगाडि समाजवादी र राष्ट्रिय जनता पार्टी राजपा दुवै दलले प्रस्तुत गरेको संविधान संशोधनको प्रस्ताव, जुन विषयमा भाषाको कुरालाई पनि उल्लेख गरिएको छ, खास गरी नेपाल सरकारले भाषा आयोगको सिफारिसमा सबै मातृभाषाहरूलाई संविधानको अनुसूचीमा समावेश गर्नेछ। आजको दिनमा त्यो अनुसूचीमा समावेश गरिएको छैन भने अर्कोतर्फ नागरिकताको विषय पनि उठाइएको छ कि नागरिकताको सन्दर्भमा पनि अहिले रहेको जुन संविधानको धारा 6 रहेको छ त्यसलाई चाहिँ संशोधन गरी नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरे कि विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने कारवाही चलाएपछि संघीय कानुन बमोजिम नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्ने भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। र त्यसको साथसाथमा यो जुन संशोधन प्रस्ताव राखिएको छ त्यसमै चाहिँ राज्यका सबै निकाय र अङ्गमा सबै समुदायका महिलाले समानुपातिक समावेशी आधारमा सहभागी हुने हक चाहिँ उपलब्ध गराउने भन्ने कुरा छ। यो कतै न कतै रूपमा फेरि अङ्गीकृतलाई प्रत्येक निकाय र अङ्गमा पुर्याउने हो कि भन्ने कोणबाट पनि विश्लेषण हुने गरिरहेको छ। यो विषयमा पनि आजको यस कार्यक्रममा हामी चर्चा गर्नेछौँ। तर सर्वप्रथम यहाँहरूलाई हामी भाषा आफैमा त्यो अभिव्यक्ति र विचार अभिव्यक्त गर्ने एउटा माध्यम मात्र नभएर पछिल्लो समय भाषा, संस्कृति, सभ्यता, चालचलन, मूल्य मान्यता भनेको त्यो राष्ट्रियतासँग पनि प्रत्यक्ष जोडिएको हुन्छ र त्यही विषयमा केन्द्रित रहेर हामीले तयार पारेको यो रिपोर्ट सर्वप्रथम यहाँहरू हामी प्रस्तुत गर्छौँ। त्यसपछि फेरि थप विश्लेषणसहित उपस्थित हुनेछौँ। विचार र भावना अभिव्यक्त गर्ने माध्यम हो भाषा। जुन भाषामा वक्ताको राम्रो पकड छ त्यही भाषामा बोल्दा नै आफ्ना विचार तथा भावना सही रूपमा अभिव्यक्त गर्न सकिन्छ। संसद बैठकमा हिन्दीमा भाषण गर्ने र त्यसको समर्थन गर्ने धेरैको तर्क यही रहने गरेको छ, तर यो तर्कमा असहमत हुने पनि छन्। संसदमा हिन्दी भाषाकै प्रयोगप्रति कटाक्ष गर्दै राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराजले ट्विट गरे, हिन्दी बोलेर भारत रिजाउन खोज्नु दास मानसिकता हो। भारतमा हिन्दी नबोल्ने थुप्रै भारतीयहरू बसोबास गर्छन्। के हिन्दीमा बोल्नु भारतलाई रिजाउनको लागि नै हो त? यो कुरा त बोल्नेलाई नै थाहा होला, तर नेपालको संसदमा हिन्दीमा भाषण कुनै पनि नेपालीका लागि गर्व गर्न लायक विषय भने होइन, किनकि हिन्दीको प्रयोगले नेपालका थुप्रै मातृभाषालाई ओझेलमा पार्ने गरेको छ। नेपालको संविधानको धारा 6 प्रष्ट भाषामा लेखिएको छ, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। यदि नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् र हाम्रो सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा लेखिने नेपाली भाषा हो भने नेपाली भाषा वा आफ्नो मातृभाषामा बोल्न के को लाज हो? मुख्य प्रश्न नै यही हो। शासक प्रतिको रोषको कारणले भनौँ वा आफ्नो मातृभाषा प्रतिको लघुतावास वा राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराजले भने झैँ भारतलाई खुसी पार्ने प्रयासकै लागि त हिन्दी भाषाको प्रयोग भइरहेको होइन, किनकि केन्द्रीय तथ्याङ्क विभागले सन् 2011 गरेको जनगणना अनुसार हिन्दी नै मातृभाषा हुने नेपालीको संख्या नगण्य छ। जनगणना अनुसार नेपाली बोल्ने नेपालीको संख्या 1,18,26,953 अर्थात् 44.24% रहेका छन् भने मैथिली
30,92,530 अर्थात 11.61%, भोजपुरी 15,84,958 अर्थात 5.95%, थारू 15,29,875 अर्थात 5.74%, तामाङ 15,39,830 अर्थात 5.78%, नेवारी 8,46,557 अर्थात 3.18%, बज्जिका 7,93,418 अर्थात 2.98%, मगर 7,88,530 अर्थात 2.96%, डोट्रेली 7,87,827 अर्थात 2.96%, उर्दू 6,91,546 अर्थात 2.6%, अवधि 5,01,752 अर्थात 1.88%, लिम्बू 3,43,603 अर्थात 1.29%, गुरुङ 3,25,622 अर्थात 1.22%, राई 1,59,114 अर्थात 0.59% रहेका छन्। हिन्दी भाषा नराम्रो वा बोल्ने नहुने भाषा भने होइन, तर टेलिभिजनका अन्तर्वार्ता र भेटघाटमा नेपाली र आफ्नै मातृभाषाका धारा प्रवाह बोल्ने सांसद पनि संसदको रोस्टममा पुगेपछि किन नेपाली भाषा र आफ्नै मातृभाषा बिर्सन्छन् र हिन्दी भाषामा बोल्न थाल्छन्, विषय शोचनीय छ। आफ्नै मातृभाषालाई उपेक्षा गर्दै हिन्दीमा भाषण गर्दा कसरी मौलिकता झल्किएला? संस्कृति, भाषा र मूल्य मान्यताले नै निर्माण गर्ने हो राष्ट्रियता। भाषासँग संस्कृति, पहिचान, राष्ट्रियता, स्वाभिमान अन्योन्याश्रित रूपमा जोडिएको हुन्छ। हुन त भारतीय संसदमै पनि भारतीयले नेपाली भाषामा शपथ लिएका छन्। तर भुल्न नहुने तथ्य के हो भने भारतमा बुहारीको रूपमा भित्रिएकी सोनिया गान्धीले पनि संसदमा बहुसङ्ख्यक भारतीयले बुझ्ने हिन्दी भाषामा बोल्ने गरेकी छिन्, न कि इटालियनमा। यस्तै नेपालमा पनि विदेशबाट बुहारीको रूपमा आई नेपालकै हितका लागि राजनीति गर्ने हुन् वा हिन्दी, नेपाली, मैथिली र भोजपुरी जानेकाले पनि बहुसङ्ख्यक नेपालीले बोल्ने भाषा बोल्दा उहाँहरूको कद सानो हुँदैन। उल्टो अधिकांश नेपाली नागरिक उहाँहरूको विचारसँग परिचित हुने मौका पाउँछन्। दर्शकवृन्द, जति धेरै भाषाहरू जान्यो त्यति नै त्यो उत्तम नै रह्यो, तर नेपालको संसदमा अथवा सरकारी कामकाजको रूपमा चाहिँ आफ्नो मातृभाषा नेपालमा पनि, नेपालीको मात्र कुरा भएन, नेपाली त 44.% मात्र बोल्ने भाषा रह्यो, त्योको साथसाथमा अधिकांशको सम्पर्क भाषा आजको दिनमा पनि पूर्व पश्चिमदेखि लगातार नेपालमा धेरै क्षेत्रहरूमा त्यो सम्पर्क भाषाको रूपमा प्रयोग भइराखेको छ। त्यसको साथसाथमा मैथिली भाषा नेपालीपछि बढी मातृभाषाको रूपमा नेपालीहरूको रहेको छ, त्यसपछि भोजपुरी, मगर, राई, लिम्बू लगायतका भाषाहरू छन्। ती भाषाको जगेर्ना गर्नको लागि पनि सम्बन्धित भाषामा जानकार अथवा त्यो भाषाहरूमा जो को मातृभाषा छ ती भाषाहरू मार्फत पनि संसदमा बोल्यो भने ती भाषाहरू, आजको दिनमा त भाषा भनेको त्यो फगत विचार र अभिव्यक्ति अभिव्यक्त गर्ने त्यो माध्यम मात्र होइन कि भाषा आफैमा त्यो ज्ञान पनि हो भन्ने कोणबाट पनि पछिल्लो समय बहस विश्लेषण भइराखेका छ। यदि भाषा नै, आज हामीले जुन भाषामा तपाईँहरूसँग संवाद गरिराखेका छौँ, यो भाषा नै रहेन भने भोलिको दिनमा यो भाषा सँगसँगै यससँग अन्तर्निहित ज्ञान पनि सँगसँगै मर्दछ पनि भनिन्छ। त्यसकारणले गर्दाखेरि भारतमा हिन्दी भाषा व्यापक रूपमा प्रयोग गरिराखेको छ, त्यो भाषालाई फेरि नेपालमा ल्याएर हाम्रै आफ्ना मौलिक भाषाहरू जति पनि रहेका छन् त्यसलाई चाहिँ अतिक्रमण हुने हिसाबले भन्दा पनि नेपालकै भाषामा बोल्दाखेरि, नेपालमै रहेका मातृभाषाहरूमा बोल्दाखेरि चाहिँ नेपालीहरूले पनि बुझ्ने र नेपालीहरूको कद पनि र आफ्नो भाषा संरक्षणहरूतर्फ पनि अग्रसर हुने कारणले गर्दाखेरि पनि मानिसहरूले यतातर्फ त्यो ध्यान आकृष्ट गराउँदाखेरि पनि उहाँहरूको त्यो कद होचो हुने होइन कि उक्त भाषामा बोल्दै गर्दाखेरि कद ठुलो नै हुन्छ भन्ने चाहिँ लागिराखेको, आजको दिनमा नेपाली नागरिकलाई पनि त्यो लागिराखेको अवस्था छ भने अब यहाँहरूलाई हामी दोस्रो रिपोर्टतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ। संसदमा सरकारले जेठ 18 गते संविधान संशोधनको लागि निशान छाप परिवर्तनको लागि चाहिँ संशोधन प्रस्ताव दर्ता गर्यो। त्यसको भोलिपल्ट 19 गते समाजवादी पार्टी र राजपाले अर्को संशोधन प्रस्ताव दर्ता गरे, जुन गैर सरकारी संशोधन प्रस्ताव थियो र त्यो संविधान संशोधनको विषयमा खास गरी मधेस आन्दोलनका मागहरू सम्बोधनको लागि भनेर गरिएको थियो। त्यसको भोलिपल्ट जेठ 20 गते नेपाली कङ्ग्रेसका 8 जना जो तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले फेरि संसदमा त्यस्तै प्रकृतिको संशोधन प्रस्ताव दर्ता गर्नुभयो। त्यसको केही समयपछि अहिले पनि बहसमा आइराखेको छ कि संहिता खारेज गर्नको लागि पनि अहिले संसदमा संशोधन प्रस्ताव दर्ता भएको भन्ने कुरा पनि आइराखेका छ। त्यसकारणले गर्दाखेरि जसरी एकपछि अर्को गर्दै संशोधन प्रस्तावहरू दर्ता भइराखेका छन् र त्यसको कसै न कसैले भन्ने अहिले व्यक्त गरिराखेको त्यो सम्बन्ध भनेको आजको दिनमा पनि सरकारले दर्ता गरेको जो लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई चाहिँ केन्द्रमा राखेर जुन त्यो भूमि
नेपालमा ल्याउनको लागि एउटा बलियो प्रमाणको रूपमा पनि नेपालको नक्सामा त्यो भूमि समावेश गर्नु आजको दिनमा त्यो आवश्यकता पनि थियो र त्यही भूमिलाई फेरि समावेश गरेको नक्सालाई संविधानको अङ्ग बनाउन र नेपालका सम्पूर्ण राजनैतिक शक्तिहरू यो विषयमा चाहिँ एक छन् भनेर पनि भारतलाई चाहिँ त्यो प्रस्तुत गर्ने सन्दर्भमा चाहिँ त्यो आएको भन्दै गर्दाखेरि त्यसलाई नै विषयान्तर हुने तरिकाले चाहिँ अहिले अन्य संशोधन प्रस्ताव पनि आइराखेका छन्। तर सरकार भने पछिल्लो समय संशोधन प्रस्तावलाई अलि फास्ट ट्र्याकमा अगाडि बढाउने भनिए पनि त्यो अगाडि बढाउनको लागि अलि हिचकिचाए जस्तो पनि देखिएको छ। यसै विषयलाई समेटेर हामीले तयार पारेको यो विश्लेषणात्मक रिपोर्ट यहाँहरू समक्ष। नेपालको परिमार्जित नक्सालाई संविधानको अङ्ग बनाउन गर्न लागि संविधान संशोधनमा चलखेल सुरु भएको छ। जनताको अघि नाङ्गिने डरले संशोधन प्रस्तावलाई खुलेर विरोध गर्न हच्किएका उनीहरू भित्र भित्रै चलखेलमा लागेका हुन्। भारत नेपाल सम्बन्ध अहिले पनि असमान र अन्यायपूर्ण रहेको जगजाहिर छ। नेपालमा राणा सत्तामा हुँदा गरिएको सन् 1950 को शान्ति तथा मैत्री सन्धिदेखि नेपाली भूमिमा भारतले सडक निर्माणको विशेषसम्म आइपुग्दा हामी भारतबाट पहिला पाइलामा ठगिएका छौँ। सीमामा भारतले अतिक्रमण र बलमिच्याई कायमै राखेको छ। भारतले नेपाललाई यसरी ठग्नु र नेपाली भूमि अतिक्रमण गर्नुमा नेपाली बीच एकताको अभावले हो। हाम्रो राष्ट्रिय स्वार्थको विषयमा कति छिन्न भिन्न छौँ भन्ने पछिल्लो उदाहरण हो निशान छाप संशोधनको सम्बन्धमा बनेको विधेयकको समानान्तर अन्य विधेयक पनि प्रस्तुत हुनु। अवस्था सामान्य हुन्थ्यो भने गैर सरकारी संविधान संशोधन विधेयकलाई पनि एक राजनीतिक प्रक्रियाकै रूपमा आम नागरिकले ग्रहण गर्थे। देश यति बेला एकमतको साथ भारतलाई जवाफ दिनुपर्ने समयमा छ। तर केही शक्ति गैर सरकारी विधेयकको नाउँमा राष्ट्रिय एकता तोड्न लागि परेका छन्। उनीहरूको मनसाय नेपाली नागरिकले राम्रोसँग बुझेका छन्। कोही संसदमै नेपालको नक्सा बनाउनु अघि भारतसँग छलफल गर्नुपर्ने बताइरहेका छन् भने कोही नयाँ नक्सालाई संविधानको अङ्ग बनाउने जस्तो राष्ट्रिय महत्त्वको विषयमा पनि शर्त राख्नका लागि उद्धत छन्। लिम्पिया धुरा लिपु लेक र कालापानी सहितको नक्सालाई निशान छापमा राख्न र भारतीय अतिक्रमणको विरुद्धमा नेपाल एकमत छ भन्ने सन्देश भारतलाई दिनका लागि गर्न लागि संविधान संशोधनकै समयमा किन अन्य प्रस्ताव आशंका गर्न सकिने पर्याप्त आधार छ। संविधान संशोधन गर्नै नहुने विषय होइन। जनताको अपेक्षा अनुसार संविधानलाई संशोधन गर्नुपर्छ। प्रत्येक स्वाभिमानी नेपालीले के बिर्सिनु हुन्न भने नेपालमा अहिले जुन विषयमा संविधान संशोधनको कुरा उठेको छ त्यसलाई अस्वीकार गरेको कारण नै नेपालमाथि भारतले 2072 अमानवीय नाकाबन्दी लगाएको थियो 6 महिनासम्म। जबकि 2074 को आम निर्वाचनले संविधान संशोधनको विषय तत्काल आवश्यक नरहेको प्रष्ट पारिसकेको छ। भोलि संविधान संशोधनको पक्षमा रहेको शक्ति निर्वाचन मार्फत आफ्नो एजेन्डालाई जनताबाट अनुमोदन गराउन सके भने सम्पूर्ण राज्यले स्वीकार्नुको विकल्प छैन। तर अहिले अनावश्यक रूपमा गलत समयमा संविधान संशोधनको कुरा उठाउनु देशहितमा छैन। किनकि जो संविधान संशोधनको गैर सरकारी विधेयक लिएर संसद पुगेका छन् उनीहरूलाई थाहा छ अहिले उनीहरूको प्रस्ताव पारित हुने अवस्था छैन। फेरि गैर सरकारी संविधान संशोधन प्रस्ताव दर्ता किन? कारण प्रष्ट छ, नयाँ नक्सा संविधानको अङ्ग बन्नमा विलम्ब होस् भन्नका लागि। दर्शकवृन्द, संविधान संशोधनको लागि जति विलम्ब भइराखेको छ त्यसले सरकारतर्फ नै त्यो शङ्काको सुई तेर्सिराखेको अवस्था पनि छ। कतै सरकारले पनि बढी राष्ट्रवादी हुनको लागि मात्र विषयवस्तुलाई उठान गर्ने तल त्यसलाई एउटा निर्ख्योलमा नपुर्याइकन भोटको लागि मात्र राजनीति गरिराखेका छ कि भन्ने कोणबाट पनि पछिल्लो समय आवाज उठिराखेका छ। त्यस कारणले गर्दाखेरि पनि यस्ता प्रकारका आशंकालाई निराकरण गर्नको लागि सरकार आफैले थप अग्रसर भएर विषयवस्तुलाई अगाडि बढाउनुपर्ने आजको आवश्यकता छ। र अब फेरि संविधान संशोधनकै कुरामा लाग्यो। संविधान संशोधनको कुरा यो आजको कुरा होइन। संविधान जारी भइसकेपछि लगत्तै नै मधेसमा आन्दोलन भयो, त्यसपछि लगातार यो विषय आम चासोको विषय, चर्चाको विषय, कतै बहसको विषय, विवादको विषय पनि बनिराखेको छ। यसकै पृष्ठभूमिमा नाकाबन्दी पनि नेपालले खेप्नु पर्यो र आजको दिनमा पनि त्यो संविधान संशोधनको प्रस्ताव भने यथावत नै रहेको छ र मधेस केन्द्रित दलले संविधान संशोधनको प्रस्ताव चाहिँ अगाडि बढ्नुपर्ने भन्ने कुरा उठाइराखेको अवस्था छ। र यसैसँग जोडिएर नागरिकताको विषय पनि बारम्बार आउने गरेका छ बहसमा, र नागरिकतालाई नेपालमा फेरि त्यो राष्ट्रियतासँग प्रत्यक्ष जोडिएर हेर्ने गरिया छ र कतै कतै न कतै जोडिन्छ पनि। भनिसकेपछि आजको दिनमा पनि जो नागरिकताको सन्दर्भलाई लिएर जुन कुराहरू प्रस्तावित भएको छ त्यो कुरा चाहिँ आजको दिनमा कसरी हेर्नुपर्छ त्यसलाई बुझ्ने सन्दर्भमा चाहिँ यति बेला हामीसँग विश्लेषक प्रेमल कुमार खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रेमलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले यो नागरिकताको सन्दर्भमा जुन कुराहरू संविधान नै संशोधन गर्नुपर्ने लगायतको कुराहरू आइराखेका छ, वैवाहिक अङ्गीकृतको सन्दर्भमा, त्यसपछि उनीहरूले प्राप्त गर्ने अधिकारको सन्दर्भमा पनि यो निकै लामो समयदेखि बहसको विषय, चासोको विषय रहिराखेका छ। यहाँ आफैले चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई र कसरी बुझ्ने आम नागरिकले? होइन, अब यो नागरिकताको बारेमा यहाँले अघि भने जस्तै यो हाम्रो देशको एउटा राष्ट्रियतासँग गाँसिएको विषय हो। होइन, नागरिकताको विषयलाई
हामी खेलाँची गऱ्यौँ भने नेपालको राष्ट्रियता बलियो हुँदैन, कमजोर बन्छ, र देश भोलि गएर के छ भने यो एउटा विदेशी नागरिकहरूको एउटा मतलब स्थल बन्न सक्ने र जनसङ्ख्या अतिक्रमण भयो भने त्यसको राष्ट्रियता सार्वभौमिकतामै एउटा गम्भीर आउन सक्छ। त्यसो हुनाले अहिलेसम्म आजको दिनसम्म आइपुग्दाखेरि 9 सालदेखि यो नागरिकता वितरण गर्ने क्रम सुरु भएछ, यहाँसम्म आइपुग्दाखेरि वास्तवमा ठुलो मतलब चाहिँ त्रुटि गर्दै गल्ती गर्दै कमी कमजोरी गर्दै हामी आएर यहाँ आइपुगेका छौँ। र देशमा गणतन्त्र आएको छ, गणतन्त्र आएको छ, सँगसँगै राष्ट्रियतालाई कमजोर बनाउने ढङ्गले संविधानभित्रै नागरिकता चाहिँ खोक्लो ढङ्गले प्राप्त गर्ने अनि नागरिकता कानुन पनि खोक्लो ढङ्गले सुधार गर्ने परिवर्तन गर्ने कुराहरू भयो। उसमा लोकतन्त्र त ल्यायौँ हामीले, गणतन्त्र त ल्यायौँ, तर गणतन्त्रलाई बलियो बनाउने भनेको राष्ट्रियता बलियो नभएको हुँदैन, तर राष्ट्रियतालाई कमजोर बनाउने ढङ्गले जो अहिले नागरिकताको त्यो प्रकरणहरू अगाडि बढिरहेको छ, यो एउटा गम्भीर चुनौतीको विषय बनिरहेको छ भन्ने कुरा चाहिँ यतिखेर सबै नेपाली जरुरी छ। हेर्नुहोस् 58 सालतिर तराईतिरको जनसङ्ख्या करिब 40-45% थियो र 58 आउँदा तपाईँको चाहिँ के अरे मतलब 68 आउँदाखेरि झन्डै 52% भएछ र अहिले हामी 77 सालमा आइरहेका छौँ। यसरी हेर्ने भने 55-60% हाराहारीमा चाहिँ के छ भने तराईमा जनसङ्ख्या बढ्दै गएको छ र तराईमा जनसङ्ख्या बढ्नु भनेको मतलब खुला सिमाना छ, बोर्डर छ, अनि कुरो किन विदेशबाट आउने तराईमा बसोबास गर्ने अनि नागरिकता प्राप्त गर्ने खालको कुराहरू आउँछ। यो दुनियाँमा कहीँ पनि नहुने कुराहरू, विदेशीहरूले यो सहजै ढङ्गले नागरिकता प्राप्त गर्ने कुरा छ। यो नेपालमा मात्रै यस्तो भएको छ र हामी नेपाल साह्रै ठगिएका छौँ। र जुन नेपाल भारतको सन्धि मतलब सम्झौता भयो 1950 त्यो 1950 सन्धिको धारा 6 र 7 के भनियो भने खुल्ला रूपमा चाहिँ व्यापार व्यवसाय गर्न पाउने एक देश र अर्को देशको नागरिकले भनेर भनियो अनि भारतीय नागरिकहरू नेपालमा आए पेसा व्यवसाय गर्न नागरिकता पाए। तर हाम्रो नेपाली दाजुभाइहरू आज 50-60 लाख मान्छेहरू भारतमा बस्नु भएको छ तर 1950 अगाडि जन्मेका मान्छेले मात्रै त्यहाँ भारतको नागरिकता पाउने व्यवस्था छ। तर हामीले चाहिँ के छ भने भर्खरै 70 साल अगाडि जन्मेको विदेशी नागरिकको छोराछोरीले नागरिकता पाउने खालको कानुन हामी यहाँ संसदमा ल्याइरहेका छौँ। बहुत मतलब एउटा अहिले पनि जुन संशोधन प्रस्तावहरू चाहिँ संसदमा गैर सरकारी संशोधन प्रस्तावको रूपमा विधेयकको रूपमा दर्ता गरिया छ त्यसमा चाहिँ जुन 6 नम्बर बुदा रहेको छ संविधानको धारा 38 संशोधन गर्ने भनेर राखिएको संविधानको धारा म पढेर यहाँलाई सुनाउँछु त्यो विषयमा चाहिँ अझ प्रश्न रूपमा बुझाइदिनु होला। संविधानको धारा 38 उपधारा 4 सट्टा दिएको उपधारा 4 राखिएको भनेर बताइएको छ। राज्यका सबै निकाय र अङ्गहरूमा सबै समुदायका महिलालाई समानुपातिक समावेशी आधारमा सहभागी हुने हक हुनेछ भन्ने कुरा लेखिया छ, यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? अब यसो चाहिँ हाम्रो मतलब अहिले अब हामीले वास्तवमा मतलब के भने हामी ठग्यौँ हेप्यौँ र चाहिँ विदेशीको प्रभावमा दबावमा परेर हामीले संविधान बनाइरहेका छौँ, कानुन बनाइरहेका छौँ र अहिले हाम्रो संविधानले के भन्छ भने मुख्य संवैधानिक अङ्गका पदहरूमा वंशजको नागरिकता प्राप्त मात्र के छ भने चाहिँ व्यक्तिहरू चाहिँ के छ भने नियुक्ति हुन सक्ने राष्ट्रपतिमा, प्रधानमन्त्रीमा, प्रधान न्यायाधीशमा लगायत भन्नुहोस् न यस्तो खालको अवस्था छ। त्यहाँले पनि अहिले कोड गर्नु संविधानको धारा 38 चाहिँ के छ भने उपधारा 4 कुरा आएको छ, यसको लागू हुन्छ कि मतलब अङ्ग्रेज नागरिकता भएका मान्छेहरू राज्यको प्रमुखमा जान पाउँदैनन् भन्ने कुरा के छ भने संविधानले भनेको छ। त्यसमा यो अहिलेको संशोधन जुन प्रस्ताव राखिएको छ यो भनेको चाहिँ के छ भने विदेशी नागरिकहरू आउने अनि त्यसपछि छोराछोरी जन्माइहाल्ने त्यसपछि तपाईँको नागरिकता पाइहाल्ने खालको कुराहरू चाहिँ छ र भोलिपल्टै नेपालको चाहिँ के छ भने प्रमुख अङ्गहरूमा चाहिँ जाने प्रधानमन्त्री पनि वा चाहिँ राष्ट्रपति कुराहरू भयो भने त त्यो देशको राष्ट्रियता त नरहने रहेछ नि त। हेर्नु पार्लियामेन्टमा देख्नु भएन हामीले पठाएको प्रतिले चाहिँ अहिले देशको सिमानामा यस्तो अतिक्रमण भइरहेको छ तर के भने सीमा अतिक्रमण नै भएको छैन भन्ने ढङ्गले के छ भने नेपालको सीमा यस्तो चाहिँ के छ भने हुँदा पनि नबोल्ने खालको त्यो कुराहरू भएको छ र गम्भीर आपत्तिको विषय हो हेर्नुहोस् यो कुरा त। अर्को त्यसैसँग जोडिएर जस्तो संविधानको धारा 6 जुन कुरा संविधानको धारा 11 उपधारा 6 सट्टा चाहिँ जस्तो नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने कारवाही चलाएपछि सङ्घीय कानुन बोमोजिम नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्ने त्यो त्याग्ने प्रक्रिया सुरु हुने बित्तिकै चाहिँ नागरिकता प्राप्त गर्ने प्रक्रिया यसले चाहिँ हामीलाई कसरी असर गर्छ त यो चाहिँ कसरी हेर्नुहुन्छ यसलाई? कस्तो भयो भने नि मतलब यहाँलाई म भन्नु कि यो एक हातले सुनि अर्को हातले नागरिकता दिने खालको जो परिपाटी यहाँ खिचाउन खोजिन्छ यो त गलत भएन। यो गरेकै भरमा यहाँ बसोबास नगरिकन नेपाली भाषा चाल चलन संस्कृति थाहै नपाइकन के छ दिनुपर्ने अनि बिहे गरेको मान्छे यहाँ नेपालमा बस्ने हो कि होइन ओहोर नागरिकता पाउने खालको कुराहरू हुन्छ। त्यसमा अहिले हामी के जोड दिनुपर्ने भए जाँदै ठिक छ हामीले नेपाली महिलाहरू बिहे गरेर ल्याउँछौँ नेपाली पुरुषले बिहे गरेर ल्याउन पाइन्छ ल्याउनु पर्छ तर यहाँ बस्दै कति वर्ष बसोबास गरेर पाउने र अरू देशको कुरा गर्नु पर्दा धेरै टाइट छ हेर्नुहोस् होइन जस्तो अब भारतले भन्नु त भने 7 नभइकन 7 बसोबास नभइकन त्यो भारतमा चाहिँ मतलब विदेशी नागरिक जो महिला बिहे गरेर जान्छन्
मतलब चाहिँ नागरिकता पाइँदैन, म्यानमारमा 3 वर्षको व्यवस्था छ, मङ्गोलियामा 5 वर्षको व्यवस्था छ, रसियामा 5 वर्षको व्यवस्था छ, फिलिपिन्समा 5 वर्षको व्यवस्था छ, भुटानमा त हेर्नुहोस् के छ भने बिहे गरेर गएपछि छोरा छोरी जन्मिएपछि अनि छोरा छोरी बाली भएर जब नागरिकता पाउने योग्य हुन्छ अनि त्यति महिलाले नागरिकता पाउने व्यवस्था भयो। तर हामी कहाँ यस्तो फुकुलो गरियो कि यसले गर्दा तपाईँ जनसङ्ख्या अतिक्रमण भयो, तराई गर्नु त आदिवासी जनजातिका मान्छे तपाईँ बसेका थिए नि, युगौँदेखि बसेका छन्, तर आज ताखा बाठा मान्छेहरू जो अङ्ग्रेज नागरिकको नाममा वंशको नाममा नागरिकता पाए विदेश नागरिकहरूले आज आदिवासी जनताको अधिकार त्यहाँ समाप्त भइरहेको अवस्था छ। त्यसो भए हामी त एकदम टाइट हुनुपर्छ, र जहाँसम्म हामी विदेशी दुलही विदेशी नागरिक महिला बिगेर ल्याउँछौँ नागरिकता पाउनको लागि 7 वर्षकै एउटा कडा कठोर नीति दिनुपर्छ। मैले यहाँबाट जान्न चाहेको अर्को प्रश्न पनि के रहेको छ भने, जस्तो आजको दिनमा जुन संवैधानिक अङ्गहरूको प्रमुखको रूपमा जुन बहस चलिराखेको छ, अङ्गीकृत विवाह वैवाहिक अङ्गीकृतको कुरा भनेर उहाँहरूले उठाइराख्नु भएको छ, तर हिजोको दिनमा पनि नेपाल जति बेला राजतन्त्रात्मक थियो त्यति बेला पनि नेपालका राजाहरूले त्यो भारतमा बिहे गर्ने कुरा र त्यसपछि चाहिँ यहाँ आइराखेका राजपरिवारमै जो विदेशी अरू आए भारतबाटै अहिलेकै कुराकानी गर्दाखेरि पनि त्यति बेलाको तत्कालीन कुराहरू गर्दाखेरि पनि जो आए नि त्यति बेलाको प्रसङ्ग चाहिँ के थियो, त्यति बेला चाहिँ के प्रावधान थियो जो राजदरबारमा चाहिँ विदेशी नारीहरू चाहिँ नेपालको बुहारी भएर भित्रन्थ्यो, उनीहरूको सन्दर्भमा चाहिँ नागरिकताको सन्दर्भमा के थियो, उनीहरू त रानी नै भएर बसिराखेका थिए। मैले अघि श्रृङ्खला 9 सालदेखि 9 सालमा नागरिकता कानुन बन्यो, 7 सालमा प्रतिबन्ध भएपछि त्यसमा चाहिँ वाक्कै छोडिएको थियो विदेशी नारी नागरिकता पाउनु भनिएको थियो, अनि 19 सालमा संविधान बन्यो, अनि 20 सालमा चाहिँ संविधान अनुसार कानुन बन्न चाहिँ एकदम टाइट गरिएको थियो। के भनेको नेपाली नागरिकता स्थानले मात्रै नागरिकता पाउनु भनेको एउटा, अर्को जन्मका आधारमा नागरिकता पाउने व्यवस्थै थिएन 19 सालमा, होइन त्यसपछि विदेशी महिलाले चाहिँ के छ भने मतलब नागरिकता पाउनु पऱ्यो भनेदेखि 15 वर्षको चाहिँ मतलब क्लोजहरू थियो र अङ्ग्रेज नागरिकता मात्रै पाउने व्यवस्था थियो हेर्नु ठिक। तर जब तपाईँको 36 सालमा जन्मसङ्ग्रह भयो अनि जन्मसङ्ग्रह भएको बेला चाहिँ भारतीय नागरिकहरूलाई ल्याएर भोटर लिस्टमा राख्यो, अनि 37 सालमा फेरि निर्देशिका बनाएर त्यो भोटर लिस्टमा भएका मान्छेलाई चाहिँ के छ भने नागरिकता दिनुपर्छ भनेर चाहिँ त्यो खुकुलो नीति लियो, अनि 47 सालमा त्यस्तै गरेर तपाईँको चाहिँ खुकुलो नीति लियो, 46 साल अगाडि जन्मेका भए नागरिकता पाउने भनेर ल्याइयो, अनि 48 सालमा सुकै भए पनि के भने मतलब अनि 48 सालमा एउटा टाइट भएको छ सुकै भए पनि अङ्ग्रेज मात्रै पाउने वंशज पाउँदैन भनेर 48 सालको कानुनले भन्यो। तर जब गणतन्त्र आयो 46 सालमा अन्तरिम संविधान बनाउँदा भने सबभन्दा के छ कमजोरी भएको छ अन्य तलहरूबाट जन्मदा बालकमा ती नेपाली भएमा पुरुषको नागरिकता पाउँछ भनेर तपाईँको यो गणतन्त्र आयो, कोही बेवानकातिर यो गल्ती गरिएको छैन, ठुलो गल्ती भयो। एकातिर गणतन्त्र ल्याउने काम गर्यो हामीले, अर्कोतिर विदेशी मतलब के भने सन्तानहरूलाई चाहिँ के छ भने वंशको नागरिकता दिने मतलब कुराहरू भयो। त्यसो भएको हुनाले वंशको भनेको नै परिभाषा गर्नु पर्यो नि, पर्यो नि त कति पुस्ता भए वंशज हुने, पहिलो पुस्तै वंशज हुने हो कि दुई चार पुस्तै जमाएको हुनुपर्ने हो कि होइन, त्यसो हुनाले यसको बारे पनि गर्नुपर्ने हुन्छ। र अनि अहिले विधेयकमा आउँदा चाहिँ के गर्नु पर्थ्यो त्यही संविधान, अनि अहिले संविधान पुनः 72 सालमा आउँदाखेरि अनि त्यही कपी गरेर ल्याएर चाहिँ तपाईँको चाहिँ के छ भने विदेशीले नागरिकता पाउने, विदेशी ज्वाइँ हेर्ने पाउने, भान्जा मान्छेले पाउने, अनि तपाईँको चाहिँ बाबु ठक नभए पनि नागरिकता पाउने, वंशको नागरिकता पाउने, त्यो ढङ्गले के छ भने चाहिँ ल्याएर विदेशीलाई युवा त्यो नाममा चाहिँ मतलब चाहिँ के नागरिक खालको कुराहरू आइरहेको छ। र अहिले जुन संशोधन प्रस्ताव आएको छ यो गलत नियतले आएको छ, अङ्ग्रेजी नागरिकता प्राप्त मान्छेहरू राज्यको प्रमुख निकायमा जान पाउने व्यवस्था छैन, यो नागरिकता भन्ने कुरा कसैको अधिकारको विषय होइन, यो राज्यको अधिकारको विषय हो, चाहेर मैले पाउनुपर्छ भन्ने त्यो राज्यको अधिकारको कुरा हो। यही विषयमै जोडिएर आउने जस्तो महिला अधिकार कर्मीहरूले पनि यो विषयलाई बारम्बार उठाउने गर्नुभएको छ, उहाँहरूले चाहिँ उठाउने कुरा भनेको महिलाको हकमा चाहिँ नागरिकता अलि असमावेशी अर्थात् अलि विभेदकारी भयो भन्ने कोणबाट पनि कुरा उठ्ने गरेको छ, यहाँले पनि केही कुराहरू उल्लेख गर्नुभयो, त्यो बहसलाई चाहिँ अथवा उहाँहरूको मागलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, त उहाँहरूको मागहरू सम्बोधन गर्नुपर्ने खालको हो कि अथवा यसलाई चाहिँ राष्ट्रियताको जुन कुरा यहाँले अलि गरिराख्नु भएको छ राष्ट्रलाई चाहिँ नागरिकताबाट कोही मान्छे वञ्चित हुनु हुँदैन, तर सवाल के भने नेपाल सडकभित्र जन्मिएको वंशको नाम नागरिकता पाउने कुरामा त विवादै छैन, तर जहाँसम्म अङ्ग्रेजको कुरा छ र चाहिँ के भने अङ्ग्रेज प्राप्त चाहिँ के छ भने बाबु आमाको छोराछोरीले वंशको नागरिकता पाउने जो कुरा छ, यसैले अहिले नेपालको यो राष्ट्रियतामा चुनौती आयो, जनसङ्ख्यामा चुनौती आयो, हाम्रो देश त सानो छ तर असीमित ढङ्गको जनसङ्ख्या जो हामीले हेर्न सक्ने अवस्थामा छैन, त्यसमा हामी त कठोर नीति दिनुपर्छ, तर दलहरूले यसमा के भने खेलाची गर्ने अवस्था आइरहेको छ। र अहिले पनि के छ भने मध्यवादी दलहरूबाट जुन कुराहरू आइरहेको छ
र जहाँसम्म नागरिकता नपाएको अवस्था छ भने एउटा विशेष निर्णय गर्नुपर्छ, कानुनमा राखेर होइन, एउटा पोलिटिकल निर्णय गरेर सबैको सर्वदलीय सहमतिका आधारमा, सरजमिन गरेका आधारमा, नागरिक समाजको सहमतिका आधारमा कोही नागरिकताबाट वञ्चित छन् भनेदेखि कुनै निर्णय पोलिटिकल निर्णय गरेर जान सकिन्छ अहिले पनि, तर अब उपरान्त बन्द गर्नुपर्छ हरेक। तर अब यहाँले जुन तर्क गरिराख्नु भएको छ, तर मधेस केन्द्रित दलका नेताहरूसँग यही विषयमा कुराकानी उहाँहरूसँग गर्दै गर्दाखेरि उहाँहरूले भन्ने पनि, यो विगतमा जसले नक्कली नागरिकता वितरणको कुराहरू बारम्बार उठिराखेका हुन्छ, त्यो पनि अधिकांश सिडिओहरू चाहिँ तराईकै जिल्लामा पनि पहाडकै व्यक्तिबाट हुने, र मधेसको नागरिकलाई त त्यस नागरिकता वितरण अथवा बेचेकै भए पनि त्यो त बेचेन, पहाडकैबाट गयो, त्यसमा चाहिँ हामीलाई किन दोषारोपण भन्ने कुरा उहाँहरूको एउटा आउँछ। अर्को भनेको सीमा जसले बचाइराखेका छ उहाँहरूमाथि चाहिँ उनीहरूको राष्ट्रियतामाथि शङ्का गर्ने भन्ने कोणबाट पनि उहाँहरूको तर्क आउँछ, यसलाई चाहिँ कसरी हेर्ने? अथवा यसमा पनि कतै न कतै रूपमा त आजको दिनमा पनि सीमामा चाहे त्यो सुस्ताको कुरा गरौँ वा तिलाटीको कोइला कुरा गरौँ, त्यहाँ त फेरि मधेसी नागरिकहरूले नै सीमा संरक्षण गरिराखेको अवस्था छ, तर तपाईँको जुन कुरा आइराखेको छ यसले चाहिँ राष्ट्रियतामाथि पनि प्रश्न चिन्ह यहाँले खडा गर्न खोजिराख्नु भएको छ भने यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ त? मसँगको सम्पर्क विच्छेद भएको छ र सम्पर्क पुनस्थापित भइसकेपछि उहाँसँग जुन प्रश्न अहिले मैले राखेँ यहीँ प्रश्न दोहोऱ्याउनेछु र उहाँको जवाफ हामी लिनेछौँ। र यहाँहरूलाई हामी लगातार पछिल्लो समय देशमा घटिराखेको विभिन्न घटनाक्रमहरूको विश्लेषण यस कार्यक्रम मार्फत प्रस्तुत गरिराखेका छौँ, र यस कार्यक्रममा मुख्य गरी त हामी देशसँग जोडिएको धेरै समस्याहरू यति बेला देशले भोगिराखेको छ, देश अहिले कोरोनाको सङ्क्रमणको विरुद्धमा पनि त्यो लडाइँको मोर्चामा रहेको छ भने अर्कोतर्फ भारतीय अतिक्रमणको विरुद्धमा पनि अहिले लडिराखेको छ, सरकारले दुवै मुद्दामा चाहिँ आजको दिनमा पनि अगाडि बढिराखेको सन्दर्भमा हामी अहिले भारतीय अतिक्रमण, नेपाल र भारतबीचको सम्बन्ध, नेपालको राष्ट्रियता लगायतको विषयमा चाहिँ केन्द्रित भएर संवादको प्रयास गरिराखेका छौँ। यद्यपि यो बहस अगाडि बढ्दै गर्दाखेरि राष्ट्रियताको कुरा, राष्ट्रको कुरा अथवा सीमाको कुरा, सीमा संरक्षणको कुरा, त्यसको साथसाथमा देशभित्रै जो भूमिको जब हामी कुरा गर्छौँ भने भूमि बचाउने र भूमिमै बस्ने भूमि मान्छेको पनि त्यत्तिकै महत्त्वको साथमा कुराकानी हुनुपर्छ, र त्यसको साथसाथमा अहिले आइराखेको हामी नक्साको विषयमा कुराकानी हुँदै गर्दाखेरि नागरिकलाई चाहिँ भुल्न खोजिराखेको हो कि राज्यले भन्ने कोणबाट पनि बहस चलिराखेको छ, र नागरिकताको सन्दर्भमा पनि पछिल्लो समय बहस निकै पेचिलो रूपमा अगाडि बढ्न खोजिराखेको छ, र यसै विषयमा चाहिँ आम नागरिकले यो विषयलाई कसरी बुझ्ने र जुन कुराहरू समावेश भइराखेका छन् त्यसले नेपालको जनसङ्ख्यिक जुन बनोट रहेको छ त्यसमा पार्न सक्ने प्रभावहरूको सन्दर्भमा के प्रभाव पार्न सक्छ भन्ने कुरामा पनि केन्द्रित भएर हामी बहस गरिराखेका छौँ र संवादको प्रयास गरिराखेका छौँ। उहाँले केही समय अगाडि मात्र बताइराख्नु भएको थियो कि नेपालमा जति बेला 2009 सालपछि नै जसरी एकपछि अर्को गर्दै नागरिकता जुन वितरण प्रणालीलाई चाहिँ अलिक खुकुलो बनाउने र त्यसपछि विदेशी नागरिकहरूले पनि त्यो नागरिकता लिने गरेको भन्ने कुरा पनि आइराखेको छ, त्यो तराईको कुरामा मात्र होइन, हामी भारतका नागरिकहरू उनी भारतको पनि मुख्य गरी चाहे त्यो दार्जिलिङको कुरा गरौँ अथवा अन्य क्षेत्रको नेपालीवासीहरू उनीहरू पनि नेपालमा आउँदै गर्दाखेरि चाहिँ जुन तरिकाले नागरिकताको कुराहरू आइराखेका हुन्छ, जुन तरिकाले सहजले पाइराखेको, तर तराईमा चाहिँ त्यो त्यहीकै धरतीपुत्र भए पनि नागरिकता पाउनको लागि कठिनाइ भइराखेको र यो कतै न कतै विभेदसँग पनि जोडिएको भन्ने कुरा पनि बारम्बार आइराखेका हुन्छ। यो विषयमा पनि उहाँसँग हामी प्रश्न राख्नेछौँ र यिनै विषयवस्तुहरूसँग केन्द्रित भएर हामी संवादको प्रयास गरिराखेका छौँ, र हाम्रो सम्पर्कमा विश्लेषक प्रेमल कुमार खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा ल्याउने प्रयास हामी गरिराखेका छौँ। कोरोनाको सङ्कटको कारणले गर्दाखेरि स्टुडियोमै आमन्त्रण गरेर संवाद गर्न सक्ने त सम्भावना पनि छैन, र अर्कोतर्फ हामी दूरसञ्चारका विभिन्न माध्यमहरूको प्रयोग गर्दै संवादको प्रयास लगातार गरिराखेका छौँ, र अतिथिहरूसँग नेपालको राष्ट्र, हाम्रो राष्ट्रको, यसको राष्ट्रियता, यसको राष्ट्रवाद र पछिल्लो समय भइराखेका विभिन्न क्रियाकलापहरू, विकसित घटनाक्रममा केन्द्रित भएर चाहिँ त्यसको यथार्थपरक विश्लेषण यहाँहरू समक्ष प्रस्तुत गर्न हामी प्रयास गरिराखेका छौँ। र कार्यक्रमको सुरुवातमा हामीले आजको दिनमा भाषाको सन्दर्भमा, आजको दिनमा संविधानको अनुसूचीमा पनि त्यो व्यवस्था गरिएको छैन, नेपालका मातृभाषाहरू के हुने भन्ने सन्दर्भमा एउटा भाषा आयोग गठनको प्रक्रिया त त्यहाँ अगाडि बढाइएको छ अथवा गर्ने भनेर व्यवस्था गरिएको छ, तर त्यसले नेपालमा बोलिने मातृभाषाको त्यो सूची पनि तयार पारिराखेको अवस्था चाहिँ छैन, त्यसले गर्दाखेरि पनि कतै न कतै नेपालभित्र बोलिने विभिन्न भाषाको सन्दर्भमा चाहिँ बारम्बार टिका टिप्पणीहरू उठ्ने गरेका छ। धेरैभन्दा धेरै भाषा जान्नु, त्यो भाषाहरू सिक्नु, ती भाषामा आफूलाई चाहिँ अभिव्यक्त गर्नु, त्यो आफैमा सकारात्मक कुरा भए पनि तर देशसँग जोडिएका नेपालभित्रै पनि विभिन्न व्यक्तिहरू, हाम्रो चाहे त्यो राईहरूको भाषाको कुरा गरौँ वा लिम्बूहरूको भाषाको कुरा गरौँ वा मगर भाषाको कुरा गरौँ वा तराईमै पनि बोलिने मैथिली भाषाको कुरा गरौँ, भोजपुरी भाषाको कुरा गरौँ, ती भाषाहरूको संरक्षणको कुराहरू गर्दै गर्दाखेरि ती भाषासँगै जोडिएर आउने सभ्यताको कुरा, संस्कृतिको कुरा, त्यसलाई पनि संरक्षण गर्नको लागि चाहिँ हामीले हाम्रो मौलिक भाषाहरूलाई, नेपालीको मात्र कुरा होइन, ती मौलिक भाषाहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ, अनि मात्र हाम्रो यो विविधतापूर्ण देश जुन बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक भनेर भन्छौँ त्यसलाई चाहिँ प्रतिबिम्बित गर्न मद्दत पुर्याउँछ।
त्यतातर्फ पनि हाम्रा मान्यज्यूहरूले ध्यान आकृष्ट हुन आवश्यक छ भन्दै अब यहाँहरूलाई हामी नेपाल र भारत बीचको सीमा विवादको विषय अहिले चलिराखेको छ तर यस्तै विवाद हाम्रो चीनसँग पनि केही दशक अगाडिसम्म रहेको थियो तर त्यति बेलाको चिनिया राजनैतिक नेतृत्व र नेपाली राजनैतिक नेतृत्वले सूझबुझको साथमा चाहिँ त्यो विवाद सम्बोधन गरेको थियो त्यही कसरी त्यो विवाद सम्बोधन भएको थियो र आजको दिनमा पनि हामीले कसरी भारतसँगको सीमा विवाद सम्बोधन गर्न सक्छौँ भन्ने एउटा त्यो नजिर पनि अथवा पाठ पनि हुनसक्छ त्यसबाट हामी सिक्न पनि सक्छौँ यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछु। सर्वोच्च शिखर सगरमाथा र बुद्ध जन्मस्थल लुम्बिनी नेपाल र नेपालीलाई चिनाउने विश्व प्रसिद्ध सम्पदा हुन्। राष्ट्रिय गौरव बोकेका यी सम्पदाको संरक्षण नेपालका लागि संवेदनशील विषय हुन्। दक्षिणी सीमा नजिक रहेको लुम्बिनीका बारेमा उताबाट यदाकदा भ्रम छर्ने काम भयो र त्यसको असर अझै पनि छ। यता उत्तरमा विश्वविख्यात हिमालय पर्वतको मध्य भागमा पर्ने नेपाली भूमिमा उचालिएको संसारकै उच्च शिखर सगरमाथा उभिएको छ। सगरमाथालाई संस्कृतमा नौबन्धन, तिब्बती भाषामा झोमोलोङमा र चिनिया भाषामा चमोलोङमा भनिन्छ। तिब्बती भाषामा झोमोलोङमाको अर्थ ब्रह्माण्डकी देवी भन्ने हुन्छ। सगरमाथाको धुरी सहित अन्य चुली र उत्तरी सीमाबारे विवाद भएपछि समाधानका लागि नेपाल र चीन बीच 21 मार्च 1960 सम्झौता भयो। त्यसको झण्डै एक वर्षपछि 5 अक्टोबर 1961 नेपाल चीन बीच सीमा सन्धिमा हस्ताक्षर भयो। सन्धिपछि दुई देश बीचको सीमा रेखा निर्धारण गर्नका लागि संयुक्त प्राविधिक टोली गठन गरियो। टोलीले बिना विवाद धेरै स्थानमा सीमा निर्धारण गर्यो तर सगरमाथाको धुरीका साथै 32 स्थानमा विवाद उत्पन्न भयो। पञ्चशीलको सिद्धान्तका आधारमा समान राष्ट्रको मान्यता बमोजिम चीनले नेपालले प्रस्तुत गरेका प्रमाणलाई स्वीकार गरी सीमा विवाद समाधान गर्न सहयोग गर्यो। तर सगरमाथाको धुरीमाथिको हक बारेको विवाद मिलाउन दुवै देशका प्रधानमन्त्री स्तरीय संवाद गरिने तय भयो। यस क्रममा सगरमाथालाई मितेरी चुली भन्ने पनि प्रस्ताव आयो तर नेपालले स्वीकार गरेन। सीमाविद बुद्धिनारायण श्रेष्ठको पुस्तक नेपालको सीमा अनुसार नेपालले प्रस्तुत गरेका नाम निशानी र नक्साहरूलाई समेत आधार मानि सगरमाथाको धुरीमाथि नेपालको हक रहने गरी पानी ढलोको सिद्धान्तका आधारमा सीमा निर्धारण गर्ने निधो गरियो। चुलीको नेपाली नाम सगरमाथा नै भएको र धुरीसम्म हाम्रो हक लाग्ने तर्क गरेपछि चीन सहमत भएको थियो। सहमतिपछि नेपालका तर्फबाट प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र चीनका तर्फबाट प्रधानमन्त्री चाओ एनलाई बीच काठमाडौँस्थित सिंहदरबारमा हस्ताक्षर भएको थियो। हस्ताक्षरपछि सगरमाथा नेपालमै रहेको खुसियालीमा काठमाडौँमा र्याली जुलुस गरिएको थियो। सगरमाथा माथि नेपाली हक कायम भन्दै नेपाली पत्र पत्रिकाले खुसीको खबर छापेका थिए। उत्तरी छिमेकी राष्ट्र चीनसँग भएको सीमा सन्धिले द्विपक्षीय विवाद मात्र टुङ्ग्याएको होइन आपसी मित्रता र सहयोग अभिवृद्धिमा ठूलो योगदान गरेको छ। चीनले आफूलाई ठूलो दाई सानो भाइको व्यवहार नगरी समान सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा व्यवहार गरेको पाइन्छ। कुनै पनि सार्वभौम सम्पन्न राष्ट्रको राष्ट्रियता कसैका सामु सानो वा ठूलो भन्ने हुँदैन, समान हुन्छ। भूमिमाथिको राष्ट्रिय नाता सबैको उत्तिकै प्रगाढ हुन्छ। यसका लागि जनताले ज्यानको बाजी लगाउन पनि पछि पर्दैन। यो मर्म सबैले बुझ्नुपर्दछ। यही मान्यताले गर्दा नेपाल चीन सम्बन्ध सुमधुर भएको हो। यो सम्बन्ध अरू राष्ट्रका लागि पनि उदाहरणीय छ, विश्वमा पनि प्रस्तुत गर्न योग्य छ। नेपाल र भारतका बीचमा पनि यस्तै समान व्यवहार गरी द्विपक्षीय सम्बन्ध सुमधुर बनाउनु छ। दुवै देशका नेतृत्वले उदार उदात्त भावना राखी काम गर्नु दुवै देशको हितमा हुनेछ। आपसी सम्बन्ध सुमधुर बनाएर मात्र विश्व मञ्चमा आफ्नो छवि उठाउन सकिन्छ।
विश्वमा एसियाली उपस्थिति प्रबल बनाउन लागेका राष्ट्रले छिमेकी राष्ट्रसँगको सम्बन्ध मैत्रीपूर्ण बनाउनु पर्दछ। नेपाल भारत सम्बन्धमा आएका वर्तमान विवाद शान्तिपूर्ण तरिकाले समाधान गर्न विगतका सन्धि सम्झौतालाई पनि स्मरण गरी पाठ सिक्नु आवश्यक छ। दर्शकवृन्द, नेपालको लागि नेपाल र चीनबीचको सम्बन्ध र नेपालको भारत बीचको सम्बन्ध आफैमा उत्तिकै महत्त्वपूर्ण छ र त्यसको आफ्नो स्थानमा आफ्नै महत्त्व पनि रहेको छ। त्यो नेपाल चीन बीचको जुन सम्बन्ध छ त्यो नेपाल र भारत बीचको सम्बन्धको न विकल्प हुनसक्छ, एकअर्काको त्यो परिपूरक बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि नेपाल चीनसँगको सम्बन्ध विस्तार गर्दै गर्दाखेरि भारत झस्कने र भारतका स्वार्थहरू सम्बोधन गर्दै गर्दाखेरि चीन झस्कने, यो प्रकारको चाहिँ परिस्थिति छिमेकी देशहरूले पनि तोड्नुपर्छ। र जसरी चीनसँगको सम्बन्ध चाहिँ पछिल्लो समय अगाडि बढिराखेका छ, सीमाको विवादलाई पनि एकदम सम्बोधन गरेर अगाडि बढिराखेको सन्दर्भमा भारततर्फको सीमाको विवाद पनि सम्बोधन भयो भने नेपाली नागरिक स्तरमा जुन प्रकारको सुमधुर सम्बन्ध, रोटीबेटीको सम्बन्ध भन्ने गरिया छ, त्यही अनुरूपको चाहिँ राज्य राज्य स्तरको सम्बन्ध पनि विकसित गर्नको लागि त्यसले पनि मद्दत पुर्याउँछ। त्यस कारणले गर्दाखेरि भारतले आफू ठुलो दाई र नेपाल सानो भाइ, त्यस कारणले गर्दाखेरि उसले जे भन्यो त्यही मान्नुपर्छ भन्ने जुन सोच, औपनिवेशिक सोच, विस्तारवादी सोच छ, त्यसलाई चाहिँ त्याग्दै दुई सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरू बीच हुनुपर्ने जुन प्रकारको सम्बन्ध हुन्छ त्यसकै आधारमा चाहिँ अगाडि बढ्दाखेरि त्यो भारतको पनि हितमा हुन्छ र नेपालको पनि हितमा हुन्छ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।